होस्, कल्याण होस् भन्ने मङ्गल मेत्रीलाई अगाडि सारी ध्यान भावना आचरण गर्ने समय भएको हुँदाखेरि आफूलाई सहज हुने एरिया पथमा शान्त दन्त भएर बस्नुहोस् र सबैले अन्य प्राणीहरू मरि गए जस्तै म पनि अवश्य मरिजानु पर्छ। अन्य प्राणीहरू मरि गए जस्तै म पनि अवश्य मरिजानु पर्छ। ती रिद्धिवान, ती प्रज्ञावान, ती प्रत्येक बुद्ध, ती सम्यक संबुद्ध, एकीकृत राजा, सम्राट, चक्रवर्ती राजा, नगरका प्रतिष्ठित व्यक्तिहरू, नगरका धनवान व्यक्तिहरू मरेर गए जस्तै म पनि अवश्य मरिजानु पर्छ। त्यस्ता रिद्धिवान, शक्तिवान, बलवान, पुण्यवान व्यक्तिहरू मृत्यु भएर गए भने म पनि अवश्य मरिजानु पर्छ भन्ने कुरालाई मनन गर्नुहोस्। यो कुरालाई विश्वास पनि गर्नुहोस्। यसरी यो मरणानुसतिलाई विश्वास गरेर आचरण गर्नाले अवश्य पनि हामीहरूले चाहेको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने ठूलो उपनिश्चय हेतु कारण बन्छ। किन पनि विश्वास गर्नुहोस् भन्दाखेरि आज श्रद्धेय आभासवती गुरुमाजुले श्रद्धाको विषयलाई लिएर उपदेश गरेर जानुभयो। अति नै सान्दर्भिकसँग लोकको सुपरमार्केटको उदाहरण दिएर, सुपरमार्केटमा सम्पत्ति छ भने मात्रै हामीहरूले त्यो सम्पत्ति त्यो चीज वस्तु प्राप्त गर्न सक्छौं भने बुद्ध शासनमा पनि श्रद्धा छ भने मात्रै हामीहरूले मनुष्य सुख, देव सुख, ब्रह्म सुख र निर्वाण सुखलाई प्राप्त गर्न सक्छौं। अदरवाइज अन्यथा बिना पैसा कुनै चीज पनि हात लाग्दैन। हात लाग्यो शून्य, बिना पैसा हात लाग्यो शून्य, बिना श्रद्धा हात लाग्यो शून्य। त्यही भएर हामी त्यो आलवक सूत्रमा आलवक यक्षको त्यो प्रश्न कथंसु तरति ओगं भन्ते भन्ते भगवान, छ भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान, कथंसु के कसरी आचरण गर्नाले के हुनाले तरति ओघं कामोग भवोग दिठोग अविजोग भन्ने चार प्रकारका ओघ बाढीबाट हामी पार तर्न सक्छौं वा म पार तर्न सक्छु भगवान भन्दा भगवान शास्त्रले सद्धिद वित्तं सद्धाय तरति ओगं आलवक हे आलवक यच्छ सुनाथ तंग साधुकं मनसी करो था। ध्यान दिएर सुन र हृदयमा स्पर्श हुने गरी हृदय गमन हुने गरी मनमा राख र आचरण गर। त्यो श्रद्धालाई अभिवृद्धि गर जुन श्रद्धाले काम ओघ भव ओघ दिट्ठी ओघ र अविद्याको त्यो बाढीबाट हामीहरूलाई पार तार्छ। त्यही भएर सद्धर्म प्रेमी योगीहरूले यहाँबाट बताएको यो कर्मस्थानलाई भन्तेजीले खोइ विपස්සना पनि दिनु भएन भनेर गुनासो नगर्नुहोस्। विपස්සनाको जग दिँदैछु, मनमा सम्वेग उत्पन्न हुने कुरा जतलाउँदैछु, जुन कि हामी आफ्नो शरीरप्रति एकदमै आसक्त छौं, शरीरप्रति हाम्रो एकदमै अट्याचमेन्ट भइरहेको हुँदाखेरि त्याग्न सकेका छैनौं, भाविता गर्न सकेका छैनौं, पञ्च अरुण काम गुणमा रमाइरहेका छौं।
यो शरीरको आदि नव दोषलाई कसुरलाई देख्यौँ भने हामीमा सम्वेक ज्ञान उत्पन्न हुन्छ, सम्वेक ज्ञान जागेर आउँछ। सम्वेक ज्ञान जाग्नुको साथै विपश्यना ज्ञान तेजिलो हुन्छ भन्ने विश्वास गर्नुहोस् न सधर्म प्रेमी योगीहरू। हामीहरूले हजुरहरूलाई दिने सम्पत्ति भनेको लौकिक सम्पत्ति होइन सधर्म प्रेमीहरू। यो सम्पत्ति एकपटक गुरुमा भन्तेज्यूले भनेको वचनलाई हजुरहरूले शिरोधार्य गर्नुभयो भने लोकोत्तर सम्पत्ति, सुपरमार्केटबाट लोकोत्तर सम्पत्ति अवश्य पनि खरिद गर्न सक्नुहुन्छ र त्यो ओगबाट अवश्य पनि तर्नुहुन्छ। त्यसकारणले हजुरहरूप्रति अनुकम्पा दया गरेर यहाँबाट अन्य प्राणीहरू मरिगए जस्तै म पनि अवश्य मरिजानु पर्छ। त्यसमा मैले सुरुको दिनमा भनेको छु, आफ्नो प्रियजनलाई एकैचोटि गएर भाविता नगर्नु, स्मरण नगर्नु, मनमा शोक उत्पन्न हुन्छ। आफ्नो बैरी मरेकोमा गएर मरणानुसति नगर्नु, किन कलिलो हुँदाखेरि त्यसमा फेरि मुदिता ठिकै भयो, यो व्यक्ति अस्ति नै सिद्धिनु पर्थ्यो, बल्ल राम्रो भयो भनेर त्यहाँ मन प्रमोद हुन्छ। मध्यस्थ स्थलमा गएर मरणानुसतिको भाविता गर्दाखेरि सम्वेग उत्पन्न हुँदैन, ज्ञान उत्पन्न हुँदैन। त्यही भएर यी कुराहरूलाई वर्जित गरेर अघि भनिएका नगरका प्रतिष्ठवान व्यक्तिहरू, तिथि सम्पन्न व्यक्तिहरू, तिथि चक्रवर्ती राजाहरू, तिथि सम्राटहरू, तिथि रिद्धिवान प्रज्ञावान, प्रत्येक बुद्ध सम्बुद्धसम्मको मृत्यु भयो भने म जस्ताको के कुरा गर्नु भनेर भाविता गर्नुस् न। प्लिज ट्राई टु अन्डरस्ट्यान्ड इट। त्यही भएर हामी प्रधानीय अङ्गमा निर्वाण पाउने मूल कारणमा पनि श्रद्धा स्वास्थ्य सोझो मनले वीर्य बढाई नामरूपको उत्पत्ति विनाश देख्नु नै यी पञ्च के हुन्? मार्ग मिल्ने अङ्ग हुन् भन्दाखेरि यहाँ के पहिलो आएको छ त भन्दा विश्वास, श्रद्धा। खोइ हामीले त आनापानानुसति मात्रै गरेको, भन्दैजीले के भन्नुहुन्छ नभन्नुहोस्। आनापानानुसतिमा छिप्पिसक्नु भएकाले गर्नुहोस्, तर जसलाई यो मरणानुसति सबैको निम्ति सहज नहोला, तर कतिपय योगीको निम्ति सहज हुन्छ। आनापान भन्दा पनि अझै अगाडि, अझै तीव्र गतिमा हामीहरूको यात्रा अगाडि बढ्न सक्छ। त्यसकारणले मैले हजुरहरूलाई बुद्धानुसतिबाट प्रारम्भ गरिदिए। 32 कोठस भन्ने त्यो अशुभानुसति, अहिले मरणानुसति। त यसरी मरणानुसतिको भाविता गर्नुपर्छ। जसरी हामीले लिइरहेको श्वासको बदलामा श्वास बाहिर गएन भने हामीहरूको मृत्यु भयो। श्वास बाहिर छाडिदियौँ, त्यो बाहिर निस्केको श्वासको बदलामा फेरि भित्र श्वास अर्को आएन भने हामीहरूको त्यही मृत्यु भयो। हामीहरूको गेम इज ओभर, हामीहरूको यो जीवन समाप्त भयो। हेर्नुहोस् है, आश्वासको बदलामा प्रश्वास भइदिएन र प्रश्वासको बदलामा आश्वास भइदिएन। आएको श्वासको बदलामा श्वास बाहिर निस्केन र निकाल्न सकेन र निक्लिसकेको श्वासको बदलामा फेरि अर्को श्वास लिन सकेनौँ भने हामीहरूको जीवन यही नै समाप्त भयो। हामीहरूको जीवन कति अल्प छ, कति अनसर्टेन छ, कति कच्चो छ है। 4वटा एरिया पथ छन्, त्यो 4वटा एरिया पथमा पनि कुनै एरिया पथ चाहिँ ओभर भएर त्यसको ब्यालेन्स मिलेन भने पनि प्राणीको मृत्यु हुन सक्छ, आयु संस्कार भङ्ग हुन सक्छ। हामीहरू जुन मौसममा बाँचिरहेका छौँ,
धेरै गर्मीको कारणले पनि हामीहरूको मृत्यु हुन सक्छ, धेरै चिसोको कारणले पनि हामीहरूको मृत्यु हुन सक्छ। त्यो मौसम अनुकूल हुँदा हामीहरू बाँचौँ भने त्यही मौसम चाहिँ प्रतिकूल भइदिएको खण्डमा हामीहरूको यो जीवन समाप्त हुन सक्छ। जुन हामीहरूको कर्मचित्त ऋतु आहार 4 महाभूतले बाँचिरहेका छौँ, त्यही 4 महाभूत चाहिँ पृथ्वी चाहिँ धेरै भइदियो भने हामीहरूको जीवन त्यही नै समाप्त हुन सक्छ। जुन 4 महाभूतको ब्यालेन्स नहुने बित्तिकै, अनब्यालेन्स हुने बित्तिकै, 4 महाभूतको घटबड हुने बित्तिकै हामीहरूको जीवन यही नै समाप्त हुन्छ। जुन तपाईँ हामीहरूले बाँच्नको निम्ति खान्छौँ आहार, त्यो कहिलेकाहीँ आहार फुड पोइजन भइदिन पुग्छ, त्यो आहार नै विष भइदिन पुग्छ र हामीहरूको मृत्यु त्यही हुन्छ। मनन गर्नुहोस् न, मनमा सम्वेक जगाउनुहोस् न। हामी अजर अमर व्यक्तिहरू होइनौँ। हामीहरू 70, 80, 75, 85, 90सम्म बाँच्छौँ भन्ने कुनै पनि ग्यारेन्टी छैन। ग्यारेन्टी चाहिँ के छ त भन्दाखेरि म अवश्य मर्नुपर्छ, यो निश्चित छ। यसलाई मनन गर्नुहोस्, भाविता गरेर मनमा सम्वेक जगाउनुहोस्। मनमा सम्वेक जाग्यो भने खण्डको अनित्य दुःख अनात्मा स्वभाव यो देखिन्छ। सधर्म प्रेमीहरू, पहिला मनलाई योग्य बनाउनु पर्यो। त्यही भएर भगवान शास्त्रले त्यो सूत्रमा समाधि अहं भिक्खवे भावेथ समाधितो यथाभूतं पजानाति। भिक्खवे मेरा प्यारा प्रिय पुत्र पुत्रीहरू हो, मनलाई एकाग्र हुने गरी तिमीहरूले भाविता गर त। सोझै विपसना दिनुभएको होइन नि, मनलाई एकाग्र हुने गरी भाविता गर न, अभ्यास गर न। वाइ किन? समाधि तो यथाभूतं पजानाति। योगीहरू हो, जुन व्यक्तिको मन एकाग्र हुन्छ, शान्त हुन्छ, मनमा सम्वेक उत्पन्न भएको हुन्छ, त्यो व्यक्तिले खण्डानं यथाभूतं पजानाति, नामरूप पञ्च स्कन्दको यथार्थ स्वभावलाई, जसको त गणितीय हिसाबमा ट्वाक्क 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 टु टु जा फो, टु टु जा फो, यो बन्यो यो बिग्रियो, यो बन्यो यो बिग्रियो, जहाँ हेऱ्यो त्यहीँ टक्क टक्क। जब मन एकाग्र भयो भने बल्ल हुन्छ नि। मन चारैतिर बिखरेको छ, छरिएको छ भने उत्पत्ति विनाश भन्ने के हो, कुन चराको नाम हो, पत्तै लाग्दैन। शिविरमाथि शिविर बितिसके, 10 डे कोर्स, 20 डे कोर्स, कस्तो हो उत्पत्ति विनाश भन्ने थाहा हुँदैन। वर्षौं बित्यो। त्यही भएर सर्वप्रथम मनलाई एकाग्र गर्नको निम्ति भगवान शास्त्रले यो अति नै सान्दर्भिक तुरन्तै झस्किने, हेर त यस्तो प्रतिष्ठवान व्यक्तिको अन्त भयो, हेर त यस्ता अद्वितीय सम्मा सम्बुद्धको पनि महापरिनिर्वाण भइबक्स्यो भनेपछि म जस्ताको त भनेर आफूतिर ल्याउने बित्तिकै काम बन्यो, काम बन्यो। तर के त भन्दा हामीहरू कहिले कहाँ कतिखेर मर्नुपर्छ भन्ने थाहा नभएको यति मात्रै हो। त्यही भएर अनिमित्तको हिसाबमा भन्नु पर्दाखेरि जीवितं व्याधि कालो च देह निक्षेपनं गति पञ्चते जीवलोकस्मिन् अनिमित्ता नान्यरे। जीवितं व्याधि कालो च देह निक्षेपनं गति भन्ने यो 5वटा चिजहरूलाई पहिल्यै भनौँ अथवा बाहिर हामीहरूले भविष्यवाणी गरे जस्तै टक्क भन्न सक्दैनौँ। जीवितं, म यति उमेरसम्मै बाँच्छु र यति उमेरपछि चाहिँ मर्छु भन्ने निश्चित नहुनाले नै यसलाई अनिमित्त भनिएको छ। धर्मप्रेमी, थाहा छैन भनेको। कल्लल भन्ने त्यो हामी गर्भमै कति, आमाको गर्भमै त्यो कल्ललको अवस्थामा कति पटक हामीहरू च्युत भयौँ, मर्यौँ भन्ने कुरा लेखाजोखा छैन। अधुभ
भन्ने त्यो अवस्थामा कतिपटक मरियो थाहा छैन, पेशीमा कतिपटक मरियो थाहा छैन, घनमा कतिपटक मरियो थाहा छैन। प्राणीहरूको शव यात्रा गर्नै नपरिकन मरेको तपाईँ हामीहरू अनगन्ती छ। गर्भमा आएको 1 महिनामा बित्ने प्राणीहरू, 2 महिनामा बित्ने प्राणीहरू, 3 महिनामा बित्ने प्राणीहरू, यसरी जन्मेर केही 1 दिनमा, 2 दिनमा, 3 दिनमा, 7 दिनमा बित्ने प्राणीहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। कतिले स्वयं आफैले त्यो केसलाई सामना गरिरहनु परेको छ र पनि हामीलाई सम्वेग जाग्दैन। भन्दा किन त भन्दा समाज सम्बुद्धको यो सत्य वचन, बाबु यो कुरालाई भाविता गर त। किन हामी त त्यो समाजमा हुर्क्यौँ, यो कुरा भन्ने बित्तिकै कस्तो अलक्षण कुरा गरेर मर्यो यो बच्चाले, कस्तो अमङ्गलको कुरा गर्यो भन्दै यसलाई बार बार भाविता गरेर मनमा सम्वेग जगाउनु पर्छ भन्ने कुरा त यो त भगवान शास्ताको महाकरुणाको कारणले चाहिँ अन्य प्राणीहरू मरिगए जस्तै म पनि अवश्य मरिजानुपर्छ भन्ने कुरालाई त रटेर पो राख्नुपर्ने रहेछ त, बार बार भन्नु, मनन गर्नु पो पर्ने रहेछ भन्ने कुरा त अतीतको पुण्य संस्कार भएको कारणले बल्ल पायौँ नि त। त्यही भएर म यति वर्षसम्म बाँच्छु, त्यसपछि म मर्छु भन्ने थाहा छैन। 100 वर्षसम्म पनि बाँच्नु होला भन्न सकिँदैन, तर जति नै बाँचे पनि अन्तिममा के त भन्दाखेरि एक दिन त जानु छ भन्ने कुरालाई तपाईँ हामीहरूले बिर्सन हुँदैन, मनन गर्नुपर्छ। व्याधि कुन रोगले चाहिँ म मर्छु, यो रोगले हो कि यो रोगले त म मर्दिनँ, अर्को रोगले भनेर हुँदैन। नसोचेको नपत्याउँदो खोलाले बगाउँछ भनिन्छ नि। त चक्षु रोग हो, घाना रोग हो, कुन रोगले तपाईँ हामीहरूलाई लाने हो, कुन चाहिँ कारण बन्ने हो भन्ने कुरा थाहा छैन, त म अवश्य मर्नुपर्छ। काल भनेको समय, यसै समयमा मर्छु, अन्य समयमा म मर्दिनँ भन्ने छैन। त्यो पनि हामीहरूले भन्न सक्दैनौँ, त्यो पनि अनिमित भइदियो। त्यसलाई भविष्यवाणी गरेर हुँदैन, तिमी चाहिँ यो समयमा मर्छौ, त्यो समयमा होइन भनेर। बिहान हो कि दिउँसो हो कि साँझ हो कि राति हो कि मध्यम रातमा हो कि अरुणोदयमा हो कि कतिखेर तपाईँ हामीहरूको जीवन अन्त हुन्छ भन्ने कुरा पनि थाहा छैन, तर मर्न चाहिँ छ। देह निखे, अनि यो मरिसकेको देहलाई कुन घाटमा पुर्याउने हो भन्ने कुरा पनि तपाईँ हामीहरूले भन्न सक्दैनौँ। गाउँभित्र जन्मेका प्राणीहरू गाउँ बाहिर पनि मर्न सक्छन्, गाउँ बाहिर जन्मेका प्राणीहरू गाउँभित्र पनि मर्न सक्छन्। जलचरमा जन्मेका प्राणीहरू जमिनमा माथि पनि मर्न सक्छन् र हामी जमिनमा माथि माटोमा बाँच्ने प्राणीहरू पानीमा डुबेर पनि हामी मर्न सक्छौँ। यसरी विभिन्न प्रकारले हामीहरूले जति पनि मृत्युको कारणहरू छ, प्लिज त्यसलाई मनन गर्नुहोस् त। हजुरहरूले आँखो देख्नु भएको, टिभीमा देख्नु भएको, थाइल्यान्डमा सुनामी आउँदाखेरि मान्छेहरू कसरी गए, त्यो अर्को सुनामी मेरो पनि टर्न हुन सक्छ। त्यसरी हामी जमिनमा जन्मेका प्राणीहरू पानीमा डुबेर हामी मर्न सक्छौँ। त्यति मात्र होइन, जमिनमा हामी जन्मेका प्राणीहरू आकाशमा उड्दा उड्दै पनि माथितिर पनि जान सक्छौँ। हामी कहाँ चाहिँ मृत्यु हुन्छ हाम्रो भन्ने कुरा भन्न सक्दैनौँ, तर मृत्यु अवश्य छ, मृत्यु अवश्य छ, मृत्यु अवश्य छ। अन्य प्राणीहरू मरिगए जस्तै म पनि अवश्य मरिजानुपर्छ। गति यहाँबाट च्युत भएर यस देहलाई त्याग गरेर कहाँ उत्पन्न हुन्छु भन्ने कुरा पनि अनिमित्त।
भन्न सकिँदैन। यदि मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका व्यक्तिहरू हुन् भने त्यो सुगति मात्र हुन्थ्यो। हामी पृथकजन भएको कारणले दान पुण्यले नै साथ दिने हो कि शील पुण्यले साथ दिने हो कि भावना पुण्यले साथ दिने हो कि वा अक्कल झुक्कलमा गरेका तिथि अकुशलले साथ दिने हो। आई कान्ट डेयर से, वी कान्ट डेयर से, हामीहरूले निश्चित रूपमा यो व्यक्ति यहीँ जान्छ भनेर ठुकुवा लगाएर भन्न सक्दैनौँ। त कति डरलाग्दो छ जीवन। अहिले पो अतीतको पुण्यले गर्दाखेरि मनुष्य लोकमा मनुष्यको भव पायौँ, त्यसमा पनि बुद्ध शासन। ओहो भाग्य। यहाँबाट गयौँ भने कता हो थाहा नहुँदाखेरि यही शेष रहेको जीवनमै तपाईँ हामीहरूले सारा तन मन धन सारा ध्यान त्रिरत्नमा दिनुपर्ने हुन्छ, त्रिरत्नमा समर्पण गर्नुपर्ने हुन्छ, त्रिरत्नमा आफूलाई आफै सरेन्डर गरिदिनुपर्ने हुन्छ। म त्रिरत्नको सेवक हुँ, म त्रिरत्नको उपासक हुँ, म त्रिरत्नको उपासिका हुँ। त्यस रत्नदेखि अन्य मेरो कुनै शरण छैन, आस्था छैन भनेर बुद्ध धर्म सङ्घमा आफूलाई सरेन्डर गरिदिन सक्यौँ भने यति भन्न सक्छौँ, ढिलो चाँडो अवश्य पनि हामीहरूलाई मार्ग अवश्य प्राप्त हुन्छ। मुक्तिको द्वारमा अवश्य पनि हामी पुग्छौँ। त्यसर्थ मरणानुसतिको भाविता गर्नुहोस्। जीवितं व्याधि कालो च देह निक्षेपनं गति। यो पाँचवटा कुरालाई भविष्यवाणी गर्न नसकेको हुँदाखेरि यसरी मनन गरेर आफ्नो मनमा सम्वेग उत्पन्न गरेर त्यो सम्वेग ज्ञान चाहिँ विपश्यना ज्ञानमा पुर्याउनु पर्ने हुन्छ। बडा कल्याणकारी कार्य हुन्छ सधर्म प्रेमीहरू, बडा कल्याणकारी कार्य हुन्छ। मनमा सम्वेग जाग्यो र विपश्यना भन्ने त्यो खण्डमा ज्ञान लगाउन सक्यो भने यति आनन्द आउँछ, यति आनन्द आउँछ। आँखाबाट बर्र आँसु आउँछ एकपटक, तातो आँसु खस्छ एकपटक। यो धर्मलाई मेरा सबै ज्ञातिहरूले बुझिदिए हुन्थ्यो, यो धर्मलाई मेरा ज्ञातिहरूले आचरण गरिदिए हुन्थ्यो। मेरा आफन्तहरू सबै दुखी छन्, दुखी छन्। पैसा नभएर कामधन्दा नभएर दुःख भएको त त्यो दुःख एकातिर राख्नुहोस्, तर संसार दुःखमा यसरी रात दिन जन्म जन्मान्तर भौँतरिरहनु परेको भनेको यो रियालिटी वास्तवको नोबल ट्रुथ भन्ने चतुरार्य सत्यलाई नबुझेको कारणले हो। र यो नाम्रो पञ्चस्कन्ध चाहिँ दुःख हो भनेर एकपटक मात्रै आफ्नो स्वानुभूति ज्ञानले देखे भने त्यो अवश्य पनि निर्वाणको हेतु बनिदिन्छ, पारमी पुण्य भइदिन्छ र अवश्य पनि हाम्रो कोशिश आचरणले यसै जन्म अथवा कुनै न कुनै जन्ममा अवश्य पनि मुक्तिको मार्ग अवश्य पनि प्राप्त हुन्छ। र मरणानुसतिको खूब विश्वासका साथ आचरण गर्नुहोस् र त्यो श्रद्धालाई अन्तिम कहाँसम्म पुर्याउनु पर्छ त भन्दाखेरि अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त हुने गरी पुर्याउन पर्ने हुँदाखेरि सधर्म प्रेमीहरू घरि पनि घुमिहाल्यो। भवतु सब मङ्गलम रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रखन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रखन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते।